नमस्कार, म उदय पण्डित स्वागत छ मेरो च्यानलमा। यो भिडियोमा हामी चाहिँ इलेक्ट्रिकल लोड्सको क्लासिफिकेसनको बारेमा बुझ्छौँ। केको आधारमा हामी क्लासिफिकेसन गरेका छौँ, पावर सिस्टमको आधारमा र सिंगल फेजको आधारमा यो भिडियोमा चाहिँ हामी बुझ्छौँ। योभन्दा पहिलाको पार्ट 1 मा चाहिँ मैले एकर्डिङ टु नेचरको आधारमा हामी चाहिँ क्लासिफिकेसन गरेका थियौँ। रेजिस्टिभ, इन्डक्टिभ र क्यापेसिटिभ लोडको बारेमा हामी बुझेका थियौँ। यदि तपाईहरु हेर्नु भएको छैन भने मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिंक हालिदिएको छु, त्यो हेर्नुस्। सो यो कन्टिन्यू हुन्छ तपाईहरुलाई यो पार्ट। सो अब हामी स्टार्ट गरौँ। सो पहिलाको भिडियोमा मैले यो चाहिँ एकर्डिङ टु नेचर क्लासिफिकेसन मैले बताइसकेको छु। सो त्यो हेर्नुस्। अब यो भिडियोमा हामी चाहिँ फोकस गर्छौं इलेक्ट्रिकल लोडलाई कसरी क्लासिफिकेसन गरेको छ एकर्डिङ टु पावर सिस्टमको आधारमा र फेजको आधारमा। अब एकर्डिङ टु पावर सिस्टमको कुरा गर्दाखेरि यसलाई चाहिँ डोमेस्टिक लोड, कमर्सियल लोड, इन्डस्ट्रियल लोड, इरिगेसन लोड र म्युनिसिपल लोड र ट्र्याक्सन लोड, यो जम्मा गरी यो सबैमा के गरेको छ, यो क्लासिफिकेसन गरेको छ इलेक्ट्रिकल लोडलाई एकर्डिङ टु पावर सिस्टम। र फेजको आधारमा कुरा गर्दाखेरि यो दुई टाइप्समा यसलाई क्लासिफिकेसन गरेको छ, सिंगल फेज र 3 फेज। ठीक छ। अब हामी चाहिँ 1 बाइ 1 स्टार्ट गर्छौं। पहिला चाहिँ हामी पावर सिस्टम लोडको आधारमा चाहिँ बुझौं। सो पहिला हामी डोमेस्टिक लोड के हो त्यो बुझौं। सो डोमेस्टिक लोड भनेको जुन हाम्रो घरमा जुन हाम्रो घरहरुमा युज गर्छौं त्यो लोड नै हाम्रो के हो, डोमेस्टिक लोड हो। घरमा युज गर्ने इलेक्ट्रिकल एप्लायन्सेस, जुन होम एप्लायन्सेस पनि भन्छौं, त्यसलाई चाहिँ हामी के भन्छौं, डोमेस्टिक लोड। So domestic load is defined as the total energy consumed by the electrical appliance in the household work। जति घरको हामी कामहरु गर्छौं जुन लोडहरुबाट, त्यो लोडलाई नै के भन्छौं हामी, डोमेस्टिक लोड भन्छौं। The domestic load consumes very little power as compared to other। डोमेस्टिक लोडको पावरको कन्जम्पसनको कुरा गर्दाखेरि यो धेरै कम लिन्छ एज कम्पेयर टु अदर मिन्स इन्डस्ट्रियल लोड, कमर्सियल लोड, अरू लोड भन्दा धेरै कम खपत गर्छ यो डोमेस्टिक लोडहरु। अब डोमेस्टिक लोडमा के आउँछ त? दिस लोड मेनली कन्सिस्ट अफ लाइट, फ्यान, रेफ्रिजरेटर, एयर कन्डिसनर, मिक्सर, ग्राइन्डर, हिटर, ओभन, स्मल पम्पिङ मोटर। सो यो सबै हाम्रो के हो, यो डोमेस्टिक लोड। जनरली हामी लाइट युज गर्छौं घरमा, फ्यान, फ्रिजहरु, एयर कन्डिसन, मिक्सर जुन हो, ग्राइन्डर मिक्सर, हिटर, ओभन, यो पम्पहरु, सिंगल फेज जनरली हामी युज गर्छौं। सो यो सानो लोड हामी केमा युज गर्छौं, डोमेस्टिक लोडमा। यहाँ हेर्न सक्नुहुन्छ यो पिक्चर भयो हाम्रो यो बल्बको, यो मिक्सरको, त्यसपछि यो सिंगल फेज पम्प भयो, वाटरको लागि जनरली युज गर्छौं, यो हाम्रो वाटर ट्याङ्कमा चाहिँ फिड गर्नलाई, यो हिटर भयो, त्यसपछि ओभन भयो, त्यसपछि हाम्रो यो फ्रिज भयो। सो यो सबै हाम्रो के हो, डोमेस्टिक लोडको एक्जाम्पल हो, जुन हामी घरमा युज गर्छौं घरको कामको लागि। सो अब अर्को हाम्रो छ कमर्सियल लोड। सो कमर्सियल लोड consists of electrical loads that are meant to be used commercially, such as restaurant, shop, malls, hotel, hospital building, advertisements। सो कमर्सियल लोड खासमा के हो, जुन लोड हाम्रो चाहिँ ठुल्ठुलो बिल्डिङ, जस्तै कमर्सियल बिल्डिङ मिन्स तपाईको मल्स भयो, होटल्स भयो, हस्पिटल बिल्डिङ्स भयो, अरू एडभर्टाइजमेन्ट्सहरु गर्छन् ठुल्ठुलो बिल्डिङ माथि ठुलो स्क्रिन राखेर, त्यो भयो हाम्रो एडभर्टाइजमेन्ट्सहरु। अर्को रेस्टुरेन्ट्स, ठुल्ठुलो शप्सहरु, यो सबै लोकेसनमा जुन युज गर्छौं त्यो लोडलाई नै हामी के भन्छौं, कमर्सियल लोड। सो कमर्सियल लोड अकर्स फर मोर आवर्स ड्युरिङ द डे एज कम्पेयर टु डोमेस्टिक लोड। जुन यो मेनली छ नि हाम्रो कमर्सियल लोड, बिल्डिङको कुरा गर्दाखेरि जनरली हाम्रो डेमा चाहिँ बढी युज हुन्छ एज कम्पेयर टु हाम्रो डोमेस्टिक लोड। किनभने बढी चाहिँ हाम्रो शपिङ मलहरु, मानौँ न शपिङ मलहरु बढी मात्र डेमा अन हुन्छ, तर
राति चाहिँ फुल्ली बन्द गरिदिन्छ। होटलको केसमा हस्पिटलको केसमा राति पनि युज हुन्छ, तर जेनरली चाहिँ हाम्रो डेमा चाहिँ बढी युज हुन्छ, किनभने सबै हुन्छ एभाइलेबल त्यहाँ स्टाफहरू अरू सो त्यहाँ चाहिँ हाम्रो युज हुन्छ। अब हाम्रो यसको इक्जाम्पलको कुरा गर्दाखेरि कमर्सियल लोडको लाइटिङ सिस्टम भइहाल्यो, त्यसपछि एचभिएसी सिस्टम जुन हाम्रो एसी जुन भन्छौँ, जुन हाम्रो तातो र चिसो बनाउनलाई हाम्रो कमर्सियल बिल्डिङहरूमा, जस्तै अब ठुल्ठुलो बिल्डिङमा चाहिँ हामी चिलर युज गर्छौँ। एफसियु जुन फ्यान कोइल युनिट हो, एएचयु एयर ह्यान्डलिङ युनिट, भिआरएफ भयो, फायर फाइटिङ पम्प्स भयो, अरू चाहिँ हाम्रो वाटर ट्रिटमेन्ट प्लान्टको लागि चाहिँ फिड वाटर पम्प्स भयो, सो हाइड्रोन्युमेटिक पम्प्स भयो, त्यो सबै पम्प्सहरू र अरू मोटर्सहरू पनि जुन हाम्रो एक्जस्ट फ्यानहरूमा हुन्छ, त्यो सबै हाम्रो के हो, कमर्सियल लोड हो। यहाँ हेर्न सक्नुहुन्छ यो मलको हो एउटा फोटो, यसमा लाइटिङ दिनमा चाहिँ बढी युज गरेको छ, यो लाइटिङ लोड हो। अनि यो चाहिँ हाम्रो चिलर भयो, यो खासमा यो एयर कुल्ड चिलर हो। अर्को चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो फायर फाइटिङ पम्प्सहरू हो, जसमा जकी पम्प, हाइड्रेन्ट पम्प्स, स्प्रिङ्कलर पम्प, यो सबै यसमा चाहिँ हुन्छ हाम्रो। सो यो सबै के भयो, हाम्रो कमर्सियल लोड अन्तर्गत यो पर्छ। यो सबै लोडहरू के अन्तर्गत पर्छ, कमर्सियल लोड अन्तर्गत। त्यसपछि हाम्रो हो इन्डस्ट्रियल लोड। इन्डस्ट्रियल लोड कन्सिस्ट अफ, यो चाहिँ खास गरी यो लोड इन्डस्ट्रियलको वर्गीकरण गरिएको हो, जहाँ हाम्रो 25 किलोवाटसम्म लोड युज गरेको हुन्छ, त्यो रेन्जको इन्डस्ट्रीलाई हामी स्मल स्केल इन्डस्ट्री भन्छौँ। जहाँ 25 किलोवाटदेखि 1000 किलोवाटसम्म युज गरेको इन्डस्ट्रीलाई हामी भन्छौँ मिडियम स्केल इन्डस्ट्री। अनि लार्ज स्केल इन्डस्ट्री जसलाई भन्छौँ हामी, त्यो हो हाम्रो, यदि हाम्रो लोड जुन 1000 किलोवाटभन्दा बढी छ, त्यो लोडलाई चाहिँ त्यो टाइपको इन्डस्ट्रीलाई हामी के भन्छौँ, लार्ज स्केल इन्डस्ट्री लोड्स। सो यो सबै हाम्रो मेजर लोड जुन हुन्छ नि इन्डस्ट्रीमा, त्यो इन्डक्सन मोटर हुन्छ। सबैभन्दा बढी युज हुने भनेको यही इन्डक्सन मोटर हो। इन्डस्ट्रियल लोड मे बी कनेक्टेड ड्युरिङ द होल डे एन्ड होल नाइट। यो दुइटैमा, इनकेस हाम्रो इन्डस्ट्री डे और नाइट चलिरहेछ भने यो दुइटै डे र नाइट दुइटैमा के हुन्छ, यो लोडहरू कनेक्टेड हुन्छ। यो हेर्न सक्नुहुन्छ यो धेरै ठुलो मोटर हो, इनकेस यो सिमेन्ट प्लान्टहरूमा पनि युज गरे हुन्छ, यो इन्डक्सन मोटर हो। यो पनि सानो मोटर हो, यो सबै इन्डस्ट्रियल लोड हो। अनि यो बोइलर भयो, पानीलाई तताउनलाई स्टिम जेनेरेटर पनि हुन्छ, यो ठुल्ठुलो इन्डस्ट्रीहरूमा युज गरे हुन्छ। अरू तपाईँको कन्भेयर बेल्टहरू भयो, अरू जुन फर्नेसहरू हुन्छ, इलेक्ट्रिक फर्नेसहरू जुन हाम्रो स्टिल प्लान्टहरूमा युज गरे हुन्छ। सो यो सबै के भयो, हाम्रो इन्डस्ट्रियल लोड अन्तर्गत पर्छ। अब इरिगेसन लोडको कुरा गर्दाखेरि, इरिगेसन लोड के हो खासमा, जुन हाम्रो खेतीमा सिँचाइमा चाहिँ हाम्रो जुन लोड युज गर्छौँ, त्यो नै हाम्रो के हो, इरिगेसन लोड। अब सिँचाइमा हामी मेनली के युज गर्छौँ, त्यही मोटर युज गर्छौँ, पम्प्स युज गर्छौँ। के को लागि, जेनरली मोटर्स एन्ड पम्प्स युज इन इरिगेसन सिस्टम टु सप्लाई द वाटर टु द एग्रिकल्चर फिल्ड टु डु द फार्मिङ। सो हामी फार्मिङको लागि मेन यो मोटर्स अनि पम्प्सहरू युज गर्छौँ, के को लागि, इरिगेसन, पानी पटाउनलाई चाहिँ हामी खेतमा युज गर्छौँ। सो त्यो लोडहरू सबै के भयो, हाम्रो इरिगेसन लोड भयो। सो इरिगेसन लोड्स आर सप्लाइड ड्युरिङ द अफ पिक अर नाइट पिक आवर। हाम्रो के हुन्छ, कन्सिडर के गर्छौँ हामी, जेनरली हामी के भन्छौँ कि इरिगेसन लोड जति पम्प्सहरू छ अफ पिक अर नाइट आवरमा चलाउनलाई, जुन बेला के हुन्छ हाम्रो मानौँ न प्राधिकरणको लोड यदि पिकमा छ, पिकमा भनेको बढी लोड कनेक्टेड बेलामा चाहिँ युज नगरौँ भनेर सजेसन गर्छ। यो चाहिँ मेनली नाइटतिर गरौँ, या लो
अफ पिक मिन्स बढी लोड जुन बेला कनेक्टेड छैन भने, थोरै लोड कनेक्टेड छ भने त्यो बेला चाहिँ जनरली हामी युज गर्छौँ। जनरली हामी चाहिँ नाइटको बेला चाहिँ यसलाई यो वाटर पम्प्सहरूलाई युज गर्नलाई हामी रेकमेन्ड गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो पम्प हो जसले के गरिरहेछ, यो सिँचाइ गरिरहेछ यो हाम्रो खेतमा। ठिक छ। सो यो हाम्रो यो पम्प जुन के भयो हाम्रो, यो चाहिँ हाम्रो इरिगेसन लोड भयो। अर्को चाहिँ यहाँ भयो स्प्रिङ्कलर सिस्टम जस्तो राखेको छ, यो पनि एउटा सिँचाइको एउटा विधि हो। सो यसमा चाहिँ पाइपिङ गरेर स्प्रिङ्कलर जस्तो डिफ्लेक्टर राखेको हुन्छ, अब पानी जाँदाखेरि डिफ्लेक्ट गर्छ चारैतिर। अर्को हाम्रो हुन्छ ड्रिप इरिगेसन सिस्टम, जुन पानीको थोपा थोपा भएर पाइपिङ गरेर चुइरहेको हुन्छ त्यो प्लान्टहरूमाथि। सो त्यो पनि हो हाम्रो यो इरिगेसन लोड अन्तर्गत पर्छ यो सबै। अब म्युनिसिपल लोड जुन हामी नगरपालिकामा मेनली के लोड युज गर्छौँ, नगरपालिकामा युज गर्ने लोडहरू जुन हाम्रो सिटी हुन्छ त्यसमा जुन इलेक्ट्रिकल लोड युज भएको हुन्छ त्यसलाई नै हामी के भन्छौँ, म्युनिसिपल लोड। सो दिस टाइप अफ लोड कन्सिस्ट अफ स्ट्रिट लाइटिङ, वाटर सप्लाई एन्ड ड्रेनेज सिस्टम। सो यो लोड चाहिँ हाम्रो मेनली स्ट्रिट लाइट भयो, राति युज गर्छौँ, रोडको वरिपरि हुन्छ हाम्रो, वाटर सप्लाईको लागि र ड्रेनेज सिस्टमको लागि हामी यो युज गर्छौँ। अर्को यो स्ट्रिट लाइटिङ इज प्र्याक्टिकली कन्स्टेन्ट ड्युरिङ नाइट आवर। सो यो हाम्रो जुन स्ट्रिट लाइटिङ लोड हुन्छ जुन कन्स्टेन्ट हुन्छ, यो फ्लक्चुएट हुँदैन। एकचोटि अन भयो भने बेलुकातिर, राति फेरि बिहानै अफ हुन्छ। सो यसमा चाहिँ केही भ्यारी हुँदैन। सो यसलाई कन्स्टेन्ट ड्युरिङ दि नाइट आवर, त्यही भएर भन्छ। अनि अब सिटीमा एउटा के हुन्छ हाम्रो, सिटीमा के हुन्छ हाम्रो वाटर ट्रिटमेन्ट प्लान्ट हुन्छ, जहाँबाट के हुन्छ हाम्रो खानेपानी विभाग भनौँ मानौँ हाम्रो कुनै सहरको लागि, सानो सहरको लागि, त्यहाँ के गर्छ अब वाटर ट्रिटमेन्ट प्लान्ट्सहरू बोर्डिङहरू हुन्छ। त्यो बोर्डिङ चाहिँ चल्दाखेरि सम पम्पभित्र हुन्छ। अब त्यो पम्प चल्दाखेरि त्यो पम्प नै हाम्रो के इलेक्ट्रिकल यो म्युनिसिपल लोड अन्तर्गत पर्यो, जसले के गर्छ अब वाटर फिड पम्पहरू हुन्छ जसले ओभरहेड ट्याङ्क जुन माथिको ट्याङ्कमा सप्लाई गर्छ, त्यसपछि तल चाहिँ हाम्रो झार्छ। अनि फेरि त्यो अब सबैको घरहरूमा प्रेसर मेन्टेन गर्नलाई हाइड्रोन्युमेटिक पम्पहरू युज गरे हुन्छ। तर यो पनि हाम्रो के हुन्छ, जेनरली हामी युज गर्नलाई भन्छौँ अफ पिक आवरमा टु इम्प्रुभ दि लोड फ्याक्टर। जेनरली हामी भन्छौँ कि माथि चढाउनलाई, जुन वाटर चाहिँ चढाउनलाई माथि यो अफ पिक आवरमा युज गरौँ भनेर, पम्पलाई चलाउँ भनेर हामी भन्छौँ, किनभने त्यो बेला चाहिँ लोड फ्याक्टर पनि इम्प्रुभ हुन्छ मिन्स। तर इमर्जेन्सीको केसमा भयो भने चलाउनु जति बेला। अब यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो स्ट्रिट लाइटिङ भयो जुन युज गरेको रोडको दुवै छेउमा। त्यसपछि यो हाइड्रोन्युमेटिक पम्प हो, यहीँबाट चाहिँ हाम्रो सबै घरहरूको जुन वाटर सप्लाई गएको हुन्छ त्यहाँ चाहिँ प्रेसर मेन्टेन गरेर हुन्छ। यो वाटर ट्रिटमेन्ट प्लान्ट भयो जहाँ यो फिल्टरहरू छ, स्यान्ड फिल्टर भयो, एसिएफ जुन एक्टिभेटेड कार्बन फिल्टर भयो, अनि यो सबै फिड पम्प्सहरू हो। सो यो जेनरली हाम्रो म्युनिसिपल लोड अन्तर्गत पर्छ यो सबै। ठिक छ। सो अब चाहिँ हाम्रो हो ट्र्याक्सन लोड। ट्र्याक्सन लोड केलाई भन्छौँ हामी, जेनरली कुनै प्यासेन्जर गाडी यदि गुडाउँछौँ भने त्यसलाई नै हामी भन्छौँ ट्र्याक्सन लोड। अब ट्र्याक्सन लोडको कुरा गर्दाखेरि यो जेनरली केमा युज हुन्छ, हाम्रो इलेक्ट्रिक रेलवेज पनि भयो जुन अहिले डिसी मोटरहरू युज गरे हुन्छ। त्यसपछि ट्राम कार भयो, ट्रली बसेस भयो आदि ट्र्याक्सन लोड, यो सबै के हो हाम्रो ट्र्याक्सन लोड अन्तर्गत पर्छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो इलेक्ट्रिक रेलवेज भयो, यो हाम्रो इलेक्ट्रिक रेलको सहायताले चल्छ। यसमा के हुन्छ जेनरली यो कसरी काम गर्छ, यो माथि जुन हुन्छ नि हाम्रो यहाँ फेज सप्लाई हुन्छ यहाँ जेनरली, अनि हाई भोल्टेज छ भने यसलाई के गर्छ, यसले यो प्यान्टोग्राफ छ, यो प्यान्टोग्राफ हुन्छ, यसलाई यसको सहायताले यो पावर लिन्छ। अनि भित्र के हुन्छ हाम्रो ट्रान्सफर्मर पनि हुन्छ, त्यो ट्रान्सफर्मरले स्टेप डाउन गर्छ। त्यसपछि के हुन्छ, स्टेप डाउन गरेपछि
भित्रै एउटा कम्पार्टमेन्टमा के हुन्छ पुरै अरेन्जमेन्ट हुन्छ। त्यसपछि के हुन्छ हाम्रो फाइनली जुन भित्र हुन्छ नि यो लोडहरू यो सबै हाम्रो डीसी मोटर्सहरू हुन्छ यो कनेक्टेड। सो डीसी मोटरलाई अब चलाउनलाई त यहाँ एसी आयो, अब त्यसलाई चाहिँ हामी के गर्छौँ कन्भर्ट गर्छौँ, यसलाई यहाँ इन्भर्टर युज गर्छौँ हैन, यहाँ चाहिँ यो रेक्टिफायर युज गर्छौँ, रेक्टिफायर युज हुन्छ। त्यो रेक्टिफायरले के गर्छ यो एसीलाई चाहिँ डीसीमा कन्भर्ट गर्छ अनि फाइनली हाम्रो मोटर्सलाई डीसी मोटर्सहरूलाई दिन्छ अनि यसले के गर्छ यसले फेरि यसलाई गुडाउँछ यो हाम्रो इलेक्ट्रिक ट्रेन्स। सो हाम्रो इन्डियामा पनि जेनरली अब इलेक्ट्रिक ट्रेन नै आइसक्यो। पहिला हामी युज गर्छौँ डिजल इन्जिन, अहिले पनि युज भइरहेछ डिजल इन्जिन। त्योभन्दा पहिला स्टिम इन्जिनहरू पनि युज गर्छौँ जुन बेला चाहिँ कोइलाहरू युज गरेर त्यसलाई अपरेट गर्थ्यौँ। सो यसमा चाहिँ हाम्रो डीसी लोड जुन भयो यो डीसी मोटर्स यो ट्र्याक्सन लोडको काम गर्यो। अर्को चाहिँ हाम्रो यो भयो यो ट्रली बस हो। यो खासमा यसमा पनि सेम प्रिन्सिपल हुन्छ। माथि यहाँ ओभरहेडमा चाहिँ सप्लाई आइरहेको हुन्छ, यो पेन्टोग्राफ कन्ट्याक्ट हुन्छ, यो यसबाट सप्लाई लिन्छ अनि फाइनली तपाईँको यो मोटरलाई दिन्छ अनि मोटरले यसलाई चलाउँछ। सो यो हाम्रो भयो ट्रली बसेस। हाम्रो काठमाडौँमा पनि पहिला हाम्रो चल्थ्यो, अहिले चाहिँ अब छैन, यस्तै ट्रली बस नै थियो पहिला। यो चाहिँ हाम्रो ट्राम कार हो, यो युरोपमा बढी चाहिँ हेर्न मिल्छ। सो यो युरोपमा बढी, यसमा पनि सेम प्रिन्सिपल हो, यहाँ तर ट्र्याक बनाइदिएको छ, यहाँ पनि यो ट्र्याकमा चल्छ, यसको चाहिँ तर ट्र्याक हुँदैन, यसमा चाहिँ व्हील हुन्छ। यसमा सेम प्रिन्सिपल यहाँ पनि हेर्न सक्नुहुन्छ, यो ट्राम यो पेन्टोग्राफ हो, यो ओभरहेड वायरसँग कन्ट्याक्टेड हुन्छ, यसरी चाहिँ पावर लिन्छ अनि फेरि मोटरलाई दिन्छ अनि चलाउँछ यसरी। सो यो सबै हाम्रो ट्र्याक्सन लोड हो। अब फेजको आधारमा कुरा गर्दाखेरि यो सिंगल फेज लोड र 3 फेज लोड। जुन सिंगल फेज सप्लाईबाट चल्ने लोडलाई नै हामी के भन्छौँ सिंगल फेज लोड। सो द लोड व्हिच इज operated through the single phase, that is two wire system, one is phase and another is neutral, and operating voltage is 220 and 110 volt, it's depend upon the country. So यो के हो खासमा जुन लोड चाहिँ हाम्रो दुईवटा तारको मद्दतले, जसमा के हुन्छ एउटा फेज हुन्छ र एउटा न्यूट्रल हुन्छ, जुन चल्छ त्यो लोडलाई नै हामी के भन्छौँ सिंगल फेज लोड हो। त्यसको अपरेटिङ भोल्टेज कति हुन्छ 220 हाम्रो केसमा, अरूतिर अब युएसए को कुरा गर्दाखेरि 110, त्यही भएर मैले भनेको छु इट डिपेन्ड्स अपन द कन्ट्री। सो यो जुन छ फेज र न्यूट्रल बीचको भोल्टेज यो भ्यारी हुन्छ कन्ट्री वाइज हो। सो यो नै हाम्रो के हो सिंगल फेज लोड हो। अब यसमा हेर्दाखेरि मोस्ट अफ डोमेस्टिक लोड आर सिंगल फेज पावर अपरेटेड। जति पनि हाम्रो घरमा युज गर्ने लोडहरू हुन्छ त्यो सबै प्राय चाहिँ सिंगल फेज नै हुन्छ। यहाँ चाहिँ मैले एउटा सिम्पल एक्जाम्पल लिएको हो। सो यहाँ चाहिँ मैले अघि भनेको थिएँ दुईवटा तार, जुन यो रातो वाला भयो यो स्विचको थ्रुले दिएको छ यो बल्बलाई। सो यो लाइभ वायर भयो फेज अनि अर्को ब्ल्याक वायर न्यूट्रल भयो। सो यो बल्ब चाहिँ दुईवटा तारको माध्यमले, यो दुईवटा तारको माध्यमले चलिरहेछ सिंगल फेज, यो 220 भोल्ट को माध्यमले, त्यही भएर यो जुन लोड हो यो सिंगल फेज लोड हो यो बल्ब। ठीक छ। अब अर्को लोडको कुरा गर्दाखेरि 3 फेज लोड। सो जुन लोड हाम्रो 3 फेज पावर सप्लाईबाट चल्छ त्यो लोडलाई नै हामी के भन्छौँ 3 फेज लोड। द लोड व्हिच is operated through the 3 phase, that is 3 wire system RYB is called 3 phase। जुन लोड मैले भनेको थिएँ 3 फेज बाट चल्छ, 3 वायर बाट चल्छ, त्यसलाई नै हामी के भन्छौँ 3 फेज लोड। जुनमा के हुनु पर्यो आर फेज हुनु पर्यो, वाई फेज हुनु पर्यो, बी फेज हुनु पर्यो, यो तीनटै वायर हुन्छ। ठीक छ र सो यसको अपरेटिङ भोल्टेजको कुरा गर्दाखेरि 380 भोल्ट, 400 भोल्ट, 410 भोल्ट, 440 भोल्ट, यो पनि डिपेन्ड्स अपन दि कन्ट्री। यो कन्ट्रीको आधारमा चाहिँ यो भ्यारी हुन्छ यो भोल्टेजहरू हाम्रो। सो
त्यही भएर कुनै कुनै लोडमा लेखिदिया हुन्छ अपरेटिङ भोल्टेज सुड बी रेन्ज दिदिया हुन्छ कि 380 भोल्टदेखि 440 भोल्टसम्म यसले ठिक छ यो मेसिनलाई चलाउन मिल्छ। कमनली कमर्सियल एन्ड इन्डस्ट्रियल लोड्स आर 3 फेज लोड। बढी के हुन्छ यो लोड जुन 3 फेज लोड हामी कहाँ युज गर्छौँ कमर्सियल बिल्डिङहरुमा इन्डस्ट्रियल लोडहरु जति हुन्छ सबै प्राय चाहिँ 3 फेज लोडहरु हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो 3 फेज इन्डक्सन मोटर हो। सो यसमा आर वाई बी यो तीनवटा फेज दिएर यसलाई चलाइरहेछ। त्यही भएर यो के भयो हाम्रो 3 फेज लोड हो। ठीक छ। सो यो भिडियोमा हामी चाहिँ अब ओभरअल सबै हाम्रो कभर गर्यौं इलेक्ट्रिकल लोड्स को क्लासिफिकेसन यो पावर सिस्टमको आधारमा र फेजको आधारमा। सो आशा गर्दछु कि तपाईहरु यो भिडियो बुझ्नु भयो होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को भिडियोमा।